साथीहरु के तपाई कहिले पनि पूर्व प्रधानमन्त्री केपी ओलीको वाइफको फोटो हेर्नु भएको छ हेर्नु भएको छैन भने यस भिडियोमा हेर्नु हुनेछ र के तपाईलाई थाहा छ विश्वकै सबैभन्दा ठूलो अवार्ड नोबेल प्राइज रहेछ है नेपालको सबैभन्दा ठूलो अवार्ड कुन हो र के तपाई जान्न चाहनुहुन्छ नेपालीहरुद्वारा बनाइएको सबैभन्दा धेरै डाउनलोड गरिएको एप कुन हो सो यस्तै नेपालको बारेमा फ्याक्ट्स जान्न चाहनुहुन्छ भने हामीसँगै अन्तसम्म रहनु होला फैक्ट नंबर 10 साथीहरु नेपालकै सबभन्दा धेरै सब्सक्राइब गरिएको यूट्यूब चैनल म्यूजिक नेपाल हो म्यूजिक नेपाल यूट्यूब चैनल में 6.08 मिलियन प्लस सब्सक्राइबर्स रहेको छ यो यूट्यूब चैनल को स्थापना सन् 2011 मा भएको थियो आज 10 वर्षको अवधि भित्र 6 मिलियन प्लस सब्सक्राइबर्स पाइसकेको छ र अचम्मको कुरा के हो भन्दाखेरि हामी भन्दा धेरै जनसंख्या भएको देशहरु मलेसिया म्यानमार जस्ता देशहरुको यूट्यूब चैनल हाम्रो देशको यूट्यूब चैनल भन्दा सानो रहेको छ फैक्ट नंबर 9 साथीहरु विश्वकै सबैभन्दा ठूलो अवार्ड नोबेल प्राइज रहेछ है नेपालको सबैभन्दा ठूलो अवार्ड नेपाल रत्न मान पदवी हो यो अवार्डको स्थापना सन् 2010 मा भएको थियो र यो अवार्ड राष्ट्रपति द्वारा देशको लागि राम्रो काममा योगदान दिनेलाई प्रदान गर्दै आएको छ फैक्ट नंबर 8 साथीहरु प्रदेश नंबर 2 को तराई जिला रौतहट नेपालकै सबैभन्दा धेरै नगरपालिका भएको जिला हो प्रदेश नंबर 2 को सानो जिला भए तापनि यस जिल्लाको 16 वटा नगरपालिकाहरुले रौतहट जिल्लालाई नेपालकै सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला बनाउँदछ फैक्ट नंबर 7 साथीहरु के तपाईलाई थाहा छ नेपालीहरुद्वारा बनाइएको कुन यस्तो एप हो जसलाई सबैभन्दा धेरै डाउनलोड गरिएको छ सो यस एपको नाम हो हाम्रो पात्र जसलाई 10 मिलियन प्लस मानिसहरुले डाउनलोड गरिएको छ र यो एपको डेभलपर कम्पनीको नाम पनि हाम्रो पात्र नै हो फैक्ट नंबर 6 साथीहरु सन् 2019 को साग रिपोर्ट अनुसार सार कन्ट्रीजहरुको खेलकुदमा हाम्रो देश नेपालको र्याङ्क 5 मा रहेको छ जम्मा 8 वटा देशहरुको खेलकुदमा पहिलो भारत दोस्रो श्रीलंका तेस्रो पाकिस्तान चौथो बांग्लादेश र पाँचौमा हाम्रो देश नेपाल रहेको छ र स्वर्ण पदकमा हाम्रो देश नेपालको र्याङ्क चौथो नम्बरमा रहेको छ फैक्ट नंबर 5 साथीहरु हाम्रो देशको सेना विश्वमै फोर्थ लार्जेस्ट पीस कीपिंग फोर्स हो जबकि इंडिया 5 नम्बरमा चाइना 9 नम्बरमा अमेरिका 78 नम्बरमा र जापान 105 नम्बरमा रहेको छ सो यस देशको सेनाको लागि त एक लाइक ठोक्नुहोस् फैक्ट नंबर 4 साथीहरु नेपालकै सबैभन्दा थोरै जनसंख्या भएको जिल्ला मनाङ हो मनाङ जिल्लालाई हिमाल पारीको जिल्ला भनेर पनि चिनिन्छ र अनौठो कुरा के हो भन्दाखेरि हरेक 1 किलोमिटर स्क्वायरको एरियामा मात्र 3-3 जनालाई राख्यो भने पुरै जिल्लाको जनसंख्यालाई अटाउन सकिन्छ मतलब तपाईं आफू बस्ने ठाउँको 1 किलोमिटर स्क्वायर एरियाभित्र कति हजारौं मानिसहरू बसेका होलान् तर मनाङमा यति थोरै जनसंख्या छ कि हरेक 1 किलोमिटर स्क्वायर एरियाभित्र मात्र 3-3 जनालाई राख्यो भने पुरै जिल्लाको जनसंख्यालाई अटाउन सकिन्छ फैक्ट नंबर 3 साथीहरु यो त सबैलाई थाहा छ कि सबैभन्दा धेरै जनसंख्या भएको देश चाइना हो तर तपाईं कहिले पनि सोच्नु भएको छ पपुलेसनको आधारमा हाम्रो देश नेपाल कतिऔं नम्बरमा आउँछ सो हाम्रो देश नेपाल जनसंख्याको आधारमा पुरै विश्वमा 48औं सबैभन्दा ठूलो राष्ट्र हो फैक्ट नंबर 2 साथीहरु नेपालमा विभिन्न व्यक्तिहरुले विभिन्न बाइकहरुमा चढ्ने गर्दछ तर तपाईलाई थाहा नहोला कि नेपालमा सबैभन्दा धेरै पपुलर बाइक बजाज पल्सर को 150 सीसी को बाइक हो यहाँसम्म कि सरकारी बाइकहरु पनि बजाज पल्सर 150 सीसी को नै हुने गर्दछ फैक्ट नंबर 1 साथीहरु तपाई कहिले पनि केपी ओलीको वाइफको फोटो हेर्नु भएको छ हेर्नु भएको छैन भने उहाँ हुन् केपी ओलीको पत्नी राधिका साक्य राधिका साक्य पनि एक नेकपा कम्युनिस्ट का लीडर हुनुहुन्छ उहाँहरुको पहिलो भेट पार्टी को कुनै कार्यक्रममा भएको थियो र पछि विवाह गर्नु भएको हो सो साथीहरु एउटा बोनस फ्याक्ट साथीहरु नेपालमा सबैभन्दा धेरै प्रयोग गरिने सोशल मिडिया एप कुन हो अप्सनमा रहेको छ टिकटक युट्युब फेसबुक इन्स्टाग्राम र ट्विटर तपाई आफ्नो राय कमेन्टमा अवश्य पनि राख्नु होला र यस क्वेशनको जवाफ भने अर्को भिडियोमा मिल्नेछ तबसम्म सक्नुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सक्नुहुन्न भने फेरि थ्याङ्क्स फर वाचिङ जय नेपाल